नमस्कार सबैलाई। हामी अहिले कलकत्ता प्रस्थान गरिरहेका छौँ। हामी अहिले एउटा स्टेसनमा बसिरहेका छौँ। हामी दुईटा ट्रेनलाई छुट्टिएर पहिला एउटा ट्रेनमा एउटा ट्रेन स्टेसनसम्म आयौँ। त्यहाँदेखिको अब यहाँबाट हामी कलकत्ताको एउटा स्टेसनमा पुग्नेछौँ। अहिले धेरै भर्खरै देख्यो, साथीहरूले भन्यो सामाजिक सञ्जालमा हामीलाई एसी ट्रेनमा राजु विष्टले, हाम्रो एमपी राजु विष्टले चाहिँ एसी ट्रेनमा स्पोन्सर गरेको र वर्करहरू यसरी गयो भन्ने कुरा आयो। यसमा के भन्न चाहन्छु भने हामी चाहिँ कलेज पढ्दादेखिकै हामी चाहिँ खटी खाने मान्छेहरू, भुइँ मान्छेहरू चाहिँ हामी जेनरल बग्गीमै आएको हो। जेनरल बग्गीमा आएर त्यहीँनिर रातारात निन्द्रामै सुतेर हामी कलकत्ता यता जाने हामीले पहिलादेखिकै यो काम गरिरहेका थियौँ। अहिले पनि हाम्रो सङ्घर्षमा, हाम्रो बाटोमा हामी यहाँनिर छौँ। हाम्रो चाहिँ ट्रेन चाहिँ अघिको ट्रेन चाहिँ हाम्रो चाहिँ जेनरल बग्गी थियो। त्यो जेनरल बग्गी चाहिँ नयाँ बग्गी रहेछ, नयाँ भएर चिटिक चटाक देखेको रहेछ। अन्त अब होदै कारण चाहिँ कतिजनाले चाहिँ त्यसलाई एसी भन्नुहुँदैछ। अब उहाँहरूलाई पनि एसीमा कलकत्ता जाँदाखेरि एसी बग्गीमै बसेर गएको याद आउँछ होला, किनभने उहाँहरू जेनरल बग्गीमा हिँड्नु भएको छैन होला। उहाँहरूलाई एसीमा बग्गीमा जाने आउने, टिकट अरू कसैले गरिदिने, स्पोन्सर गरिदिने, यो शब्दहरू, यो राजनीतिहरू त्यस्तै खालको उहाँहरूलाई मनपर्छ होला। त्यही कारण जस्तो आफू त्यस्तै च्यापु भनेको जस्तो चाहिँ उहाँहरूलाई पनि जे देख्दा पनि यिनीहरू एसीमा गयो, जे गर्दा पनि यस्तो गर्यो। हामी भुइँ मान्छेको सङ्घर्ष हो यो। हामी हेर्नुहोस्, यही रोटी, यही चाना, यो मुलाको अचार, दसैँको हालेको मुलाको अचार, चानाहरू, सब्जीहरू खाएर हामी अहिले यहाँनिर अर्को ट्रेनमा हामी जान्छौँ। अर्को ट्रेनमा पनि हाम्रो त्यही प्रकारको स्थिति छ। टिकट पनि कन्फर्म भएको छैन हाम्रो। हामी कसरी जाने हो, के गर्ने हो, हाम्रो त्यो अहिलेसम्म केही फिक्सेसन छैन त्यो। तर हामी कलकत्ता पुग्छौँ। पुगेर हाम्रो 20% हाम्रो अधिकारको नारा हामी लेबर जुन चाहिँ अफिस छ त्यहाँनिर जहाँ बोलाएको छ भोलि 2 बजीको मिटिङ हो, त्यहाँ गएर हामी यही रोटी खाएर, यही चाना खाएर, यही मुलाको अचार खाएर चाहिँ हामी भोलि हाम्रो नारा गर्नेछौँ। हाम्रो सङ्घर्ष 8वटा ट्रेड युनियन जो भित्र जानुहुन्छ भोलि युनियन मिटिङ गर्नु हो, त्यो युनियनलाई पनि हामी सहायता गर्ने, जोस दिन हामी त्यहाँ जानेछौँ। भोलि त्यहाँ गएर पनि हामीले जे काम गरिरहेको छ त्यो गर्नेछौँ। र यो मात्रै भन्न चाहन्छु कि अब कति बजी ट्रेन आउने हो, एसी त पुरै छोडिदिनुहोस्। देउसेमा खेलेर 20 रुपियाँ 30 रुपियाँ गरेर देउसे खेलेर मान्छेहरूले गाउँमा पैसा उठाएर यो हामीलाई यो पैसा दिनुभएको छ। त्यो पैसाले गरेर जति पनि टिकट छ जेनरलको 70 रुपियाँ 80 रुपियाँ 120 250 को टिकट छ हो, त्यो टिकट चाहिँ त्यहाँबाट गरेर चाहिँ हामी कलकत्तामा गएका हौँ। आन्दोलन चाहिँ घरमा बसेर त्यसरी हुँदैन, घरमा बसेर भिडियो बनाएर त्यसरी हुँदैन। एसीमा मात्रै कलकत्तामा जाने मान्छेले यो कृपया सुनिराख्नुहोस्, कलकत्ता चाहिँ जेनरल बगीमा पनि जान सकिन्छ। खटी खाने मान्छेहरू त्यसरी नै जान्छन्। हाम्रा पलायन भएका साथीहरू जसको चाहिँ पैसा हुँदैन, जसको चाहिँ टाइम हुँदैन, टिकट काट्ने पैसा हुँदैन, उहाँहरू पनि जेनरल बगीमा नै जान्छन्। र हामी आज समस्त मान्छेहरू हामी यसरी जेनरल बगीमा नै गइरहेका छौँ। त्यसैले हामी अहिले खाना खाएर अब ट्रेन आउँछ, ट्रेनको आएर हामी त्यसको बादमा चाहिँ हामी त्यो फेरि अर्को ट्रेनमा चढेर हामी भोलि कलकत्ता पुग्नेछौँ र हाम्रो सङ्घर्ष कलकत्ता पुग्नेछ। अब हामीलाई बारम्बार हाम्रो सङ्घर्षलाई प्रोपोगेन्डा गरेर, सङ्घर्षलाई नराम्रो रूपले देखाउने, नजरले देखाउने उहाँहरूलाई र मालिकवर्गलाई हामी भन्न चाहन्छौँ, जसले चाहिँ सत्तालाई आफ्नो हातमा प्रयोग गरेर दमन गर्नु खोजिरहेको छ, यो आन्दोलनलाई दबाउने खोजिरहेको छ, नराम्रो प्रकारले दृष्टिमा राख्ने खोजिरहेको छ, उहाँहरूलाई भन्छौँ अब बोनसको आन्दोलनपछि हाम्रो मिनिमम वेजको आन्दोलन सुरु हुनेछ। मिनिमम वेज, न्यूनतम ज्यालाको आन्दोलन सुरु हुनेछ। र मालिकवर्गहरू सबैजना पनि सुन्नुहोस्, तपाईँहरूले मिनिमम वेज राम्रोसँगले 500 रुपियाँ भन्दा माथिको मिनिमम वेज दिनुभयो भने जुन चाहिँ एब्सेन्टिजमको कुरा गर्नुहुन्छ तपाईँहरू, जुन चाहिँ वर्क कल्चरको कुरा गर्नुहुन्छ तपाईँहरू, यो समस्त समस्याहरू फेरि राम्रो भएर कमान फेरि राम्रो चल्नेछ। किनभने एक महिनाको 15,000 14,000 को यदि महिनाको पैसा पायो भने बाहिर गएका पलायनका भएका युवाहरू पनि कमानमा फर्केर आउँछन्, काम गर्छन्। होदै कारण तपाईँहरू राम्रोसँगले न्यूनतम हाजिरा दिनुहोस्। देशको कानुन, देशको न्यायिक कानुन अनुसार, सुप्रिम कोर्टको भर्डिक्ट अनुसार, इन्डियन लेबर अर्गनाइजेसनको कन्फरेन्सको भर्डिक्ट अनुसार, आजको महँगाईको स्तरको अनुसार मिनिमम वेज दिनुहोस्। श्रमिकहरू राम्रोसँगले यो कमान, यो चिया उद्योगलाई अगाडि बढाउनेछन्। किनभने श्रमिकलाई चाहिँ चिया उद्योग नष्ट पार्ने कुनै प्रकारको सोच छैन।
तपाईहरू मालिक वर्गहरूले यो चिया उद्योगलाई नष्ट गरिरहेको छ अनि यो चिया उद्योगलाई नष्ट गर्ने मालिक वर्गलाई सकाउने जुन चाहिँ यो सत्तामा बोल्ने मानिसहरू सत्ता मालिक पक्षधरका मानिसहरू छन् उहाँहरूलाई पनि भन्न चाहन्छु हाम्रो आन्दोलनमा तपाईहरूले कृपया गरेर बाधा नबनिदिनुहोस् हाम्रो आन्दोलन मिनिमम वेजको आन्दोलन हो हाम्रो आन्दोलन एउटा न्यायिक हाजिराको आन्दोलन हो हाम्रो आन्दोलन केवल बोनसको आन्दोलन मात्रै होइन यो भोलिको मिटिङ बोनसकै मात्रै भए तापनि आउँदो सालमा अड्किनेछ र समस्त कमानका श्रमिकहरूलाई यो मिनिमम वेजको आन्दोलनमा सरिक भएर आन्दोलनलाई अझ तीव्र बनाइदिने नम्र निवेदन गर्दै आजको लागि यति भन्दै अब खाना खानुतर्फ लाग्छौँ है। जुन मान्छेले अहिले हामीलाई राजु बिष्टले हामीलाई टिकट काट्यो भनेर भिडियो बनाइरहेको छ लङबी बगानमा गएर सुन्नुहोस् हामीले देउसी कसरी खेल्यौँ भैलो कसरी खेल्यौँ त्यो फेसबुकमा त देख्नुभयो होला नि। गाउँमा भएर हुन्छ कि नभएर हुन्छ कि खाएर हुन्छ कि नखाइकन हुन्छ 20, 50, 100 बोकेर यस्तो चिउरा बोकेर हामी आएको यो पनि राजु बिष्टले पठाएको भनेर लेख्नुहोस्। अनि हाम्रो त्यहाँ देउसी भैलो खेलेको देख्नुभयो होला हाम्रो गाउँ समाजमा आएर सोध्नुहोस् एक घरले कति कति पैसाहरू दिएको छ। त्यस्तो प्रकारले हामी यहाँनिर आज हामी श्रमिकको निम्ति सबै बगान दार्जिलिङ डिस्ट्रिक्टको श्रमिकको निम्ति हामी आज कलकत्ता गइरहेछौँ। यस्तो अफवाह चाहिँ तपाईँले नफर्काउनुहोस्। यस्तो अफवाह फर्काउनुहुन्छ भने लङब्यूमा आएर हाम्रो सामने गरेर फर्काउनुहोस्। राजु बिष्टले त हामीलाई फर्केर धरि हेरेको छैन के हो कसो भनेर अहिलेसम्म हामीलाई सोधेको पनि छैन। तपाईँले कस्तो कुरा गर्नुभएको यो राजु हामी त त्यसरी अर्काको के अरे नेताहरूको पछाडि लिएर हामी आएको होइन। हामी त श्रमिकको खातिर आएको हो हामी श्रमिकको निम्ति आएको श्रमिकको पैसा लिएर आएको हामी कुनै नेताहरूको पैसामा हामी एसीमा आएको होइन। तपाईँले आएर चाहिँ लङबी बगानमा आएर चाहिँ हेर्नुहोस् बोल्न दिनुहोस् जान्नुहोस् तब हामीलाई यो वार्ड तपाईँले गर्नुहोस्। जय श्रमिक है हामी चाहिँ आज कलकत्ता गइरहेछु है। कलकत्ता जाँदाखेरिमा हामीलाई ट्रेनमा नै यस्तो भिडियोहरू आयो है। हामी चाहिँ एसी बसमा गएको अरे त्यो पनि राजु बिष्टले काटिदिएको अरे होइन। हामीले त राजु बिष्ट कस्तो छ देखेको पनि छुइनँ अहिलेसम्म। हाम्रो आन्दोलन भएको 28-29 दिन भयो होइन अनसन बसेको अहिलेसम्म आएको पनि छैन हामीले देखेको पनि छुइनँ है। र उसले कसरी चाहिँ हामीलाई भने कि हामीलाई टिकट चाहिँ उसले काट्यो भनेर चाहिँ कसले चाहिँ अफवाह फैलाएको यो होइन। यो त हामीले देउसी भैलो खेलेर हाम्रो जति छ हाम्रो पैसाहरू होइन त्योहरू लाएर 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँहरू जम्मा गरेर हामी कलकत्ता जाँदैछु। हामीले त्यहाँ त्यसै गएको घुम्नु गएको होइन होइन हाम्रो अधिकार माग्नु गएको हो है। हाम्रो 4% मिटिङ छ भोलि 6 तारिक होइन त्यसको लागि गएको हो। त्यो बोनसको लागि मिटिङलाई मात्रै होइन अब यो बोनसको मिटिङ मिल्यो भनेदेखि हाम्रो के अरे मिनिमम वेजेसको पनि छ हाम्रो होइन। आन्दोलन चाहिँ हाम्रो जारी छ मिनिमम वेजेसको लागि पनि हाम्रो कुरा अब हुँदैछ। अब यो चाहिँ बोनसले मात्रै होइन हामी चाहिँ मिनिमम वेजेसको लागि पनि हामी खोज्नु जान्छौँ। घरमा बसेर है तपाईँहरू भिडियो बनाइरहनु भन्दा चाहिँ अगाडि आएर श्रमिकको होइन हामी रात पिरात गरेर श्रमिकको आफ्नो खुद पैसाले जाँदा पनि तपाईँहरूले यस्तो अफवाह नफैलाइदिनुहोस्। तपाईँहरूको यदि साथ दिनुहुन्छ भने तपाईँहरू यहाँ अगाडि आएर बढिदिनुहोस्। यसरी घरमा बसेर तपाईँलाई बोरिङ लागिसक्यो होला भिडियो बनाएकोले है तपाईँ लङबीको अफिसमा एकपल्ट आइदिनुहोस् त्यति बेला बनाउनुहोस् भिडियो कति बनाउनुहुन्छ। हामी यहाँ खुद श्रमिक आफू श्रमिक भएर एकपल्ट हेर्नुहोस् अरू श्रमिकहरूलाई कस्तो हुँदो रहेछ। श्रमिकले 60 दिनमा 2500-2200ले गुजारा कस्तो चल्छ श्रमिकको त्यो तपाईँहरूको घरको आमालाई दिनुहोस् त त्यो 60 दिनमा 2500 कसरी घर चलाउँदो रहेछ त्यो दुःख हामीलाई थाहा छ। र हामी आज आफ्नो अधिकार माग्न आएको यसरी तपाईँहरूले अफवाह नफैलाइदिनुहोस्।
अहिले हामी चाहिँ फेरि अर्को ट्रेनको प्रतीक्षामा छौँ र अघि जुन इन्फर्मेसन हामीले यही मिडिया मार्फत तपाईँहरूलाई दियौँ कि गोर्खा डेली 24/7 जुन त्यो फेसबुक पेज छ एउटा त्यसको चाहिँ त्यसले जुन खालको एउटा र्युमर्स हल्ला फैलाइरहेको छ हामी चाहिँ धेरै रुष्ट छौँ र हामीसँग जति पनि श्रमिकहरू आज यस यात्रामा हुनुहुन्छ उहाँहरू पनि धेरै रुष्ट हुनुहुन्छ किनभने श्रमिकहरूले आफ्नो अधिकारको लागि आफ्नै गोजीबाट पैसा निकालेर यसरी घरबाट सुक्खा रोटीहरू ल्याएर चानाहरू यो भिजाको चानाहरू ल्याएर चाहिँ यसरी यात्रा गरिरहेको समयमा त्यो एउटा फेसबुकमा उडन्ते यसरी खबर दिँदाखेरि चाहिँ श्रमिकहरू धेरै रुष्ट छन् र हामी फेरि पनि भन्न चाहन्छ यसको चाहिँ हामी घोर यसको खण्डन गर्न चाहन्छौँ किनभने एसपियु जुन हाम्रो युनियन छ हामी कुनै पनि राजनीतिक दलसित आश्रित छैनौँ र कुनै पनि राजनीतिक नेताहरूप्रति आश्रित छैनौँ हामी श्रमिकहरूकै बलभूता युनियन हो श्रमिकहरूको हितमा निष्पक्ष रूपमा काम गर्नुपर्छ भनेर आएको ट्रेड युनियन हो तर आज यस प्रकारको यो फेसबुकमा हाम्रो बदनाम गर्ने र हामीसँग संलग्न हाम्रो युनियनमा भएका श्रमिकहरूको यसरी बदनाम गर्ने प्रयास चाहिँ भइरहेको छ र हामीले यसको जाँच पडताल पनि गऱ्यौँ हामीले छोटो समयमै र जाँच पडताल गर्दाखेरि हामीले छोटो समयमै धेरैवटा सोर्सहरूबाट चाहिँ जानकारी प्राप्त गऱ्यौँ र यो चाहिँ सत्तामा बसेका पहाडका सत्तासीन दलहरूले चाहिँ कुन प्रकारले चाहिँ हाम्रो एसपियुको बदनाम गर्दो रहेछ भन्ने कुरा पनि हामीले फेला पार्यौँ र फेरि पनि म अनुरोध गर्न चाहन्छु पहाडमा यसरी र्युमर फैलाउने जति पनि पेजहरू छन् फेसबुक पेज सामाजिक सञ्जालहरू छन् त्यसको चाहिँ हामीले डटेर विरोध गर्नुपर्छ त्यसको चाहिँ हामीले ब्लक गर्ने एउटा अभियान नै चाल्नुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छौँ किनभने यसरी भुलभ्रान्ति फैलाउँदाखेरि सबैभन्दा ठुलो कुरो त श्रमिकहरूले आफ्नो अधिकारदेखि चाहिँ वञ्चित हुनु पुग्छ होइन जुन प्रकारले भुल समाचारहरू भुल इन्फर्मेसनहरू जनमानसमा जाँदाखेरि चाहिँ जुन अधिकारको लडाइँ छ अधिकारको लडाइँमा चाहिँ श्रमिकहरूलाई ठुलो ह्याम्पर हुने हामीले देखिसकेका छौँ र यही ह्याम्पर सत्ता पक्षमा बसेकाहरू चौकीमा बसेकाहरूले चाहिँ यो प्रकारको र्युमर फैलाउने काम गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले यो कति तपाईँको 15 यो आधी घन्टाको अन्तरालमा नै यसको हामीले सत्यापत्ता पनि जाँच गऱ्यौँ र पायौँ पनि र फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ यो खालको भुल भ्रान्ति फैलाउने पेजहरूलाई चाहिँ यो फलोवर्सहरूले जति पनि यो पेजले फलो गरिरहनु भएको छ तपाईँहरूले चाहिँ अनफलो गर्नुहोस् यस्तो खालको पेजहरूलाई चाहिँ यस्तो पेजहरूले चाहिँ तपाईँको दिमागमा मैला कुचुला भर्ने काम गर्छ तपाईँको दिमागमा तपाईँको विचारमा गलत इन्फर्मेसनहरू तपाईँहरूलाई दिने काम गर्छ र यस्तोलाई चाहिँ हामीले मास अनफलो गर्नुपर्छ यस्तो पेजहरूलाई चाहिँ भनेर पनि म अपिल गर्न चाहन्छु हाम्रो सङ्घर्ष जारी छ जुन प्रकारले हामी कलकत्ता गइरहेका छौँ अब यो स्टेसनदेखि हामी अर्को ट्रेन पक्रेर हामी भोलि बिहान कलकत्ता पुग्नेछौँ र दिनभरि हामी श्रम विभागको एनएस जुन भवन छ त्यस भवनमा हामी धर्नामा बस्नेछौँ र बोनसको मिटिङ जतिसक्दो सफल होस् भन्ने पक्षमा हामी धर्ना गर्नेछौँ नाराबाजीहरू गर्नेछौँ जुन प्रकारले पहिले बोनसको मिटिङहरू हामी थाहा नपाइकन नै बोनसको आन्दोलन हुन्थे आन्दोलन सेलाउँथे तर यसचोटि त्यो होइन लङभ्यूका श्रमिकहरूले जुन प्रकारको उदाहरण एउटा आन्दोलन गरिरहेका छन् त्यो ज्वलन्त उदाहरण छ पहाडमा र यो सँगसँगै अब न्यूनतम ज्यालाको निम्ति पनि तयार बस्नुपर्ने हामी आह्वान पनि गरिरहेका छौँ हाम्रो साथीहरूले विभिन्न प्रकारले आह्वान पनि गरिरहेका छन् किनभने अब चिया श्रमिकहरूको तत्काल आन्दोलन चाहिँ पहाडमा हुनुपर्छ र त्यसले गर्दाखेरि यो र्युमर्स फैलाउने पेजहरूलाई पनि हामी सावधानी दिन चाहन्छौँ तपाईँहरू कतिसम्म चाहिँ यो गलत खबर फैलाउनुहुन्छ हामी पनि हेरौँला हाम्रो आन्दोलनहरूले हेर्नेछ तपाईँहरूको गलत प्रचारलाई गलत खबरहरूलाई चाहिँ हामी पनि हेरौँला नमस्कार हामी लङभ्यूको श्रमिक हामी जति यसरी 4% बोनसको विषयमा हामी कलकत्ता जाँदैछौँ तर यहाँनिर के भन्ने अफरहरू हामी सुन्यौँ तर हामी चाहिँ के भन्छौँ भने चाहिँ हामी श्रमिकै यहाँ यस्तो खालको स्टेटमेन्ट पनि अहिले भर्खरै हामीले देख्न पायौँ जति 1.5 महिना 2
250 रुपियाँ हाजिरा नपाएर पीडित भनेर भन्ने, फेरि कलकत्ता जाने चाहिँ पैसा आयो, पैसा हुँदो रहेछ त भन्ने खालको पनि त्यो स्टेटमेन्ट लेखेर हालेको देख्यौँ। तर जति पनि श्रमिकलाई दुःख परेको छ त्यो हामी जसलाई चोट लागेको छ उसैलाई दुखेको छ र यो श्रमिक कलकत्ता जाने एउटा रहर होइन, बाध्यता हो र हामी श्रमिक चाहिँ जहाँ गएर चाहिँ आफ्नो मौलिक अधिकार पाउँछ भन्ने आशा लिएर हामी कलकत्ता गएको। तर यो कसैले हामीलाई ट्रेनको टिकटहरू चाहिँ गरिदिएको होइन। हामी चाहिँ श्रमिकहरूले आफ्नो हरेक कुराबाट हामीले हाम्रो छाक गाँस कमी गरेर आधा काटेर हामी चाहिँ ट्रेन भाडा गरेर चाहिँ यसरी हामी कलकत्तामा जाँदैछौँ र यो चाहिँ कसैले पनि हामीलाई ट्रेन भाडा गरिदिएको होइन। यो चाहिँ श्रमिकहरूले नै 50 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ उठाएर चाहिँ हामी जाँदैछौँ, यही भन्न चाहन्छु। अनि हामी भोलि कलकत्तामा के कस्तो हुन्छ, त्यहाँको एउटा 4% नेगोसिएट के कस्तो हुन्छ, त्यस पछाडि कस्तो के गर्नुपर्ने हामी त्यसरी जनाउनेछौँ।